पहिला हामीसँग भएको मिनी मिलिसिया गुगल प्ले स्टोरको तपाईँ अनइन्स्टल गर्नुहोस्। अनइन्स्टल गरिसकेपछि तपाईँ ब्राउजरमा गएर चाहिँ मिनी मिलिसिया अमेजोन भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि पहिलो अप्सनलाई तपाईँले चुज गर्नुहोस्। चुज गरिसकेपछि तपाईँलाई अमेजोन .com को चाहिँ मिनी मिलिसिया अप्सन देखाउँछ। कहिलेकाहीँ चाहिँ हामीले युएस बेस सर्भर VPN अन गरेर पनि यो अमेजोन स्टोर चाहिँ युएस बेस भएको भएर कहिलेकाहीँ चाहिँ हामीले VPN युज गर्नुपर्ने हुन्छ, त्यसको लागि हो यो, खासै केही होइन। तपाईँले त्यसरी चुज गरिसकेपछि चाहिँ अमेजोन स्टोरबाट चाहिँ तपाईँले चाहिँ गेट दिस एप्स गर्दाखेरि नयाँ पेज खुल्छ र नयाँ पेजले चाहिँ तपाईँलाई अमेजोन स्टोर पहिला डाउनलोड गर भनेर अप्सन दिन्छ र त्यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि इन्स्टल गर्नको लागि चाहिँ इन्स्टल फ्रम अननोन सोर्सेस भनेर चाहिँ तपाईँले आफ्नो मोबाइलको सेटिङमा गएर मिलाउनु पर्ने हुन्छ र तपाईँले त्यो एप्स चाहिँ इन्स्टल गरिसकेपछि तपाईँले ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँसँग अमेजोन स्टोरको चाहिँ साइन इन अप्सन आउँछ। साइन इन अप्सन आउँदाखेरि तपाईँसँग अलरेडी अमेजोन एकाउन्ट छ भने त त्यसबाटै साइन इन गर्नुहोला, नत्र भने तपाईँले चाहिँ नयाँ साइनअप गर्नुपर्ने हुन्छ। साइनअप गर्नुहोस्। साइनअप गरिसकेपछि अन्त केही गर्नु परेन, तपाईँ चाहिँ फेरि ब्राउजरबाटै मिनी मिलिसिया सर्च गरेर चाहिँ गेट एप्स गर्न पनि सक्नुहुन्छ, अथवा चाहिँ तपाईँ चाहिँ अमेजोनको एप्स इन्स्टल भइसकेपछि त्यसबाट गएर त्यसभित्रैबाट चाहिँ मिनी मिलिसिया सर्च गरेर प्ले स्टोर जस्तै गरेर तपाईँले अमेजोन स्टोरबाट चाहिँ मिनी मिलिसिया डाउनलोड गर्न सक्नुहुन्छ। मिनी मिलिसिया डाउनलोड गरिसकेपछि इन्स्टल गर्नुहोस् र इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। ओपन गर्दाखेरि तपाईँको चाहिँ अमेजोन गेम कन्सोलमा साइन इन भयो भनेर देखाउँछ, त्यो गर्दाखेरि चाहिँ जहिले पनि यस गर्नुहोला। मिनी मिलिसिया खोजेपछि अपग्रेड अप्सनमा जानुहोस्। अपग्रेड अप्सनमा गइसकेपछि तपाईँले चाहिँ रिस्टोर ओर पर्चेज गर्न सक्नुहुन्छ र तपाईँले गुगल साइन इन पनि गर्न सक्नुहुन्छ। पुरानो एप्सोमेनिक एकाउन्ट राखेर गर्न पनि सक्नुहुन्छ, तर पुरानो एप्सोमेनिक एकाउन्टमा तपाईँले पाउनुभएको मेडल्सहरू चाहिँ आउँदैन, नयाँ नै खुल्ने गर्छ। तर प्रो प्याक तपाईँ भइसक्नु भयो, तपाईँले चाहिँ अपग्रेड र रिस्टोर गर्दाखेरि तपाईँले 12,900 पोइन्ट पाउनुहुन्छ, जुन तपाईँले स्टोरमा गएर चाहिँ केही चिज चाहिँ किन्न सक्नुहुन्छ। र अमेजोन स्टोरबाट किनि इन्स्टल गरिएको मिनी मिलिसिया एप चाहिँ iOS आइकन र एन्ड्रोइड आइकन देखाउँदैन, त्यो चाहिँ फायर आइकन, आगोको आइकन देखाउँछ। तपाईँ चाहिँ अनलाइन गएर दुइटा गेम पनि गन पनि चुज गरेर खेल्न सक्नुहुन्छ, एकदम इजी छ। तपाईँले यो चिज ट्राई गर्नुहोला। मिलेन त्यही सोध्नलाई।